हेलो वाट्सएप छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा होइन। म चाहिँ अहिले मामु घर जान लाग्छु। अब रेडी भएर अब एकछिनमा निस्किन्छु। एकैछिनमा है त म रेडी भएपछि बल्ल देखाउँछु है हजुरहरूलाई। चाहिँ अब निस्किसकेँ, चप्पल लगाएरै जान्छु। धेरै यस्तो उसमा होइन गाडीहरूमा हुन्छ नि त, त्यसैले त्यही टाढामा हो। त्यो टाढामा हुनुको कारणले म चाहिँ जस्तो सुकै कपडाहरू लगाएर पनि मलाई चाहिँ लाज लाग्दैन होइन। सो त्यही भएर म चाहिँ अब उता छ्यामा घर जान्छु होइन सुरुमा। त्यसपछि गएँ धन्नै लडेको धन्नै छ्यामालाई उस गर्न हालेर जानु है होइन। म चाहिँ घडी लाउँछु त्यहाँ। आज छ्यामाले दुबईबाट मेरो लागि लिएर दिनुभएको घडी, छ्यामालाई पुर्याउन। ल म चाहिँ अहिले रेडी भइसकेँ। थाहा छैन छ्यामा रेडी हुनुभएको छ कि भएको छैन। खै छ्यामा भित्र बाटो कस्तो आउँछ बाटो खै अस्ति भर्खर हिजो कस्तो आउनुभएको छ्यामा? हिजो आउनु भयो खोइ त नानी कता गएको तिनीहरूलाई जाँदै गर। म बिस्तारै आउँदै गर्छु नि, जहाँ भेट्छु त्यहीँबाट जाउँला है। अर्जनहरूलाई खान्छ सबै कति नानीहरू कहाँ गएर ल निकाल्नु खै डल्ले काँक्रो खै हेलो गाइज भन न, लाइक कमेन्ट शेयर सब्सक्राइब गर्नु न। विश्वकर्मा पूजा इट्स मी माइसेल्फ आन्सर भन्नु। घरबाट हिँडेर नि आधी बाटोसम्म आइसक्यो। अब मामा घर केही छिनमा चाहिँ म पुग्नेछु। मामा घरभन्दा पहिला चाहिँ म एउटा ठाउँमा पुगेर बल्ल मामा घर यिनीहरूलाई छोडेर फेरि छ्यामाले लिन आउँछु। अनि आज भ्याइयो भने चाहिँ म फर्किन्छु के अरे, भ्याइएन भने चाहिँ फर्किन्न। सो त्यसैले अहिलेलाई यति नै। अब बाँकी कुरो चाहिँ म अहिले पछि नै देखाउँछु हजुरहरूलाई। अहिले बाटोमा पनि अलिक फोकस गर्नु पऱ्यो, यतातिर हेर्न भ्याएको छैन भिडियो गराउनलाई। सो अहिलेलाई चाहिँ बहिनीसँगै कुरा गर्दै गर्नु है। लौ बाटो चाहिँ यस्तो छ रे भगवान। भाइ र दाइ अगाडि पछाडि। प्लिज डोन्ट से मी डल्ले काँक्रो भन्न। डल्ले काँक्रो I got a डल्ले काँक्रो डल्ले काँक्रो। सो गाइजहरू हामी चाहिँ मामा घर पनि आइपुग्न लाग्यौँ। बाटो यो चाहिँ जेठीको ट्र्याक्टर है। अनि हामी चाहिँ अब आइ त पुगिसक्यौँ, रोकियो। म चाहिँ होइन अहिले आइसकेँ। अब भाइ बहिनीहरूलाई छोडेर चाहिँ म फेरि अब घर गएर छ्यामालाई यसको मम्मीलाई लिएर आउनु छ। अब कति बेला हो फेरि पनि यस्तो राति परिसक्यो होइन, खासै देखाएँ होइन। मलाई त राम्रोसँग देखाएन यार। हामीलाई त के देखियो होला।
अहिले चाहिँ म आइसकेँ देखियो यो चाहिँ हाम्रो आइन यता हेर त मेरो भाइ हेलो भन्न यता हेर र यो चाहिँ बहिनी भइहाल्यो यो अस्ति नै पनि पहिला मेरो ब्लगमा पनि आइसक्यो हो अब चाहिँ म यिनीहरू यहाँबाट चाहिँ जान सक्छ उ त्यतातिर खासै देख्दैन अब म चाहिँ छ्यामालाई लिन पनि जानु छ अनि जानु पनि पर्यो सो त्यही भएर अब एकछिनमा ल अहिलेलाई बाई बाई म अब जान लाग्छु म चाहिँ होइन अब गाउँ आइसकेँ अब गाउँ आएपछि अब एकछिनमा घर जान्छु अनि फेरि यहाँ नचाउन जानु छ सो अहिले एकछिनपछि चाहिँ घर पुगेर फेरि फर्किन्छु अनि त्यतिखेर पनि देखाउँछु म हजुरहरूलाई होइन यिनीहरू चाहिँ सबै यो डान्स सिक्न आउनेहरू खासै देखेको त छैन त्यही पनि अहिलेलाई हिजो अरे म चाहिँ गाउँमा आइपुगेर पनि होइन म चाहिँ घर जान्छु भनेको थिएँ अहिले गएको छैन अनि यहाँ भाइहरू भेटेँ कि सबैजना होइन भाइहरू यहीँ बसिरहेको थियो खेलिरहेको थियो अनि म पनि यतैतिर आएर अनि यत्तिकै बसिरहेको छु होइन आज यिनीहरू चाहिँ बाँदर्नीहरू हो यिनीहरूलाई खासै केही भन्नु हुँदैन यो दुईजना चाहिँ बाँदर्नी आइसक्यो मसँग चल्नलाई मेरो फ्यानहरू हो कि मेरो फ्यान हो कि बिग फ्यान त भन् बिग फ्यान त भन् बिग फ्यान भन् भन् घर जाने ए सुन्न म हजुरलाई एउटा कुरा भन्छु नरिसाउनु भन्नु अलि उसो के म चाहिँ अहिले घरको बाटो म फेरि दुईचोटि भयो फर्किँदा र सुत्दाखेरि चिप्लेर धन्नै गुल्टेको बाटो यस्तो चिप्लो छ नि सम्झेर आएको आफ्नो घर नत्र आउँथिनँ